कुनै पनि राजाबाट त्यो पिरियडमा कुनै राष्ट्रघाती काम भयो? राजाबाट कुनै पनि राष्ट्रघाती भएन। तर यिनीहरू विदेशी दलालका गोष्ठीहरूबाट विदेशी यिनी दलाल नै हुन्। यदि माओवादी राष्ट्रवादी हुन्थ्यो र देश र जनताको लागि लडेको हुन्थ्यो भने जहाँ भन्दाखेरि चाहिँ हामी साम्राज्यवाद मुर्दाबाद, विस्तारवाद मुर्दाबाद भन्ने, अनि चाहिँ सुस्ता जस्ता विभिन्न ठाउँ इन्डियाले मिचेका भूभागमा त्यहाँ गएर कुनै तिनी ब्यारियलहरू ती बन्दुकका हतियारका नाल त्यहाँ ताकिए। सेतु विकललाई शहीद मान्न तयार हुनुहुन्न? नेपाली जनता तयार छैन। म कहाँबाट तयार हुने? शालिक भट्टराई उहाँको योगदान के छ यो देशमा? उहाँको योगदान के छ? वीरेन्द्र चोक नेपालगञ्जको मात्र होइन, अब हामी जति पनि राजाहरूका शालिक भत्काइएका छन् त्यो इतिहास मास्न कसैको अधिकार छैन। जसले जसका पुर्खाले यो देश आर्जे उसको शालिक भत्काएर त्यो अन्याय हामी हुन दिँदैनौँ। हामी शालिक नेपाल अधिराज्यभरि जति ठाउँमा भत्काएका छौँ ढिलो चाँडो हामी राखेर नै छाड्छौँ। यदि यो देश बचाउने हो भने, यदि हामी नेपाली स्वाभिमानसँग जिउन चाहने हो भने, यदि दासत्व स्वीकार्ने हो, हामी दास हुने हो, इन्डिया जसरी अङ्ग्रेजको दासत्वमा थियो त्यसरी हामी चाहिँ विदेशीको हामी दासत्व स्वीकार्ने। नेताहरूले जे भन्छन् यसमेन बन्ने हो भने ठिक छ, गणतन्त्र होइन, एउटा आफ्नो देश जोगाउने र एउटा स्वाभिमानी नेपाली भएर जिउने हो, यो देशको रक्षा गर्ने हो, जनताको सुख शान्ति हेर्ने हो भने राष्ट्र संस्था अति अपरिहार्य। उहाँ चाहिँ त्यो आन्दोलनको क्रममा कि त गोली लागेको हुनु पर्यो, कि त लट्ठीको निलदाम हुनु पर्यो, कुनै छैन। एउटा बिमारी मान्छे त्यो आन्दोलनमा सहभागी हुने बित्तिकै घरमा गएर अथवा हस्पिटलमा गएर चाहिँ प्राणत्याग गर्छ भने त्यसलाई चाहिँ शहीद भनिदिने। सेतु विकको शालिकमाथि तपाईँहरूले अन्धाधुन्द आक्रमण गरेर त्यो शालिक फुटाउनु भएको छ। तपाईँहरूले यो राजा वीरेन्द्रको शालिक राख्दै गर्दा अर्काको शालिक चाहिँ किन फुटाउनु भयो? त्यो शहीद भन्नुहुन्छ, म त उहाँलाई शहीद देख्दिनँ। शहीदको परिभाषा के? शहीद भनेको त एउटा पहिला चाहिँ राणा शासन फाल्दाखेरि 4वटा शहीद छन्, दशरथ, सुखराज शास्त्री, धर्मभक्त माथेमा लगायतका शहीदहरू। उता शालिक भत्काउनेलाई पक्राउ गर्नु स्वाभाविक होइन? अनि त्यो चाहिँ राष्ट्र प्रमुखको शालिक राखेर सम्मान गर्नुपर्ने ठाउँमा अनि वीरेन्द्रको शालिक भत्काउने चाहिँ पुलिस प्रशासनलाई कारबाही हुन्छ कि हुँदैन? तपाईँ सेतु विकललाई शहीद मान्न तयार हुनुहुन्न? नेपाली जनता मान्न तयार छैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा मूलतः गत जेठ 19 गते नेपालगञ्जमा स्वर्गीय राजा वीरेन्द्रको शालिक राख्दाखेरि जुन किसिमका हरकतहरू देखिए, नेपाल आज जसरी हामीले नेपाल र नेपाली भन्न पाएका छौँ, त्यो नेपाल र नेपालीका लागि यो आफ्नो जीवन नै यापन गरेर नेपाल बनाएका राजा वीरेन्द्रका पुर्खा, जसले नेपाल र नेपाली भन्ने अवसर दिए, तिनै राजा वीरेन्द्रका पुर्खाले बनाएको देशमा तिनै राजा वीरेन्द्रको शालिक राख्दा सरकार तर्सियो। गणतन्त्रवादी सरकार मृत्यु भइसकेका राजाको शालिकसँग तर्सिनुपर्ने कारण के थियो यो जान्ने प्रयास गर्नेछौँ। सँगसँगै त्यो शालिक पुनर्स्थापना कसले गरेको थियो, किन गरेको थियो भन्दा र हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीहरूले भनियो, तर त्यसको अन्तर्य कुरो के थियो, भित्री कुरो के थियो, वास्तविकता के थियो, त्यो शालिक कसले निर्माण गरेको थियो, के प्रयोजनका लागि राखिएको थियो, यो वास्तविक कुरो बाहिर आउन सकेको छैन। अहिले पनि पक्राउ परेकाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ता भनिएको छ, कतिपय पक्राउ परेर धरोटी बुझाउन नसक्दा अझै पनि जेलमा बस्नुपर्ने अवस्था छ। र भनियो कि शालिक पुनर्स्थापनाको विरोध भइसकेपछि फेरि सहमति गरेर शालिक पुनर्स्थापना गरियो, शालिक राखियो। तर त्यो हो या होइन, वास्तविकता के हो, यावत विषयमा केन्द्रित भएर आज हामी कुरा गर्नेछौँ र समग्रमा यो व्यवस्था, यी पार्टीहरू, यी दलहरूका विषयमा पनि थोरै हामी छुने प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा ऐतिहासिक पुरातात्विक धरोहर संरक्षण एवं शालिक पुनर्स्थापना समितिका संयोजक भीमबहादुर साई हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा भीमबहादुर साईलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद, जय गोरख। अब केही कुरा त मैले पृष्ठभूमिमा भनिसकेँ। हजुर, गएको जेठ 19 गते नेपालगञ्जमा जुन किसिमको घटना भयो, प्रहरीले हाई फायर गरेर बल प्रयोग गरेर राष्ट्रवादी नेपालीहरूलाई निर्ममतापूर्वक कुटेका भिडियोहरू, तस्बिरहरू सार्वजनिक भए, जुन कुरा हामीले देख्यौँ, त्यसको वास्तविकता के थियो? यो शालिक पुनर्स्थापना गर्ने त्यो कसले गरेको थियो, त्यो गर्ने शक्ति को थियो? साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टीको
नाम आइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेतृत्वमा भएको थियो, हुन त सबै राष्ट्रवादी शक्तिले गरेको भन्ने कुरा आयो, तर त्यसको अन्तर्य कुरा के थियो? शालिग पुनर्स्थापना गर्ने शक्ति को थियो? मैले यहाँबाट यो कुरा चाहिँ हजुरले यो जुन क्वेसन गर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ के छ भन्दाखेरि त्यो शालिग जुन वीरेन्द्र सरकारको 2073 साल भदौ 16 गते पनि शालिग राखिएको र त्यहाँ चाहिँ विभिन्न राजनीतिक दलका चाहिँ आबद्ध साथीहरू कार्यकर्ता भनौँ न र चाहिँ स्वतन्त्र बाँकेबासी जनताको चाहिँ ले चाहिँ राख्या शालिग हो र त्यो पनि राति 2:15 बजे हटायो 73 सालको र पछि आएर त्यहाँ चाहिँ हामीले वीरेन्द्रनगर सुर्खेतमा त्यसपछि शालिग राख्यौँ। त्यहाँ चाहिँ हामी राख्न सफल भयौँ। त्यहाँको चाहिँ वीरेन्द्रनगरमा पनि विभिन्न राजनीतिक दलका चाहिँ आस्था राख्ने साथीहरू पनि सहभागी हुनुहुन्थ्यो र स्वतन्त्र सुर्खेतवासी जनताले चाहिँ यो 78 पौष 14 गते वीरेन्द्र सरकारको जन्म जयन्तीको दिन त्यहाँ हामीले राख्यौँ। त्यसै गरेर 78 फागुन 7 गते त्रिभुवन चोकमा राख्यौँ र यो चाहिँ 79 जेठ 19 गते जुन वीरेन्द्र सरकारको त्यहाँ शालिग राख्ने चाहिँ हामीहरूले जो चाहिँ सबै बाँकेबासी स्वतन्त्र बाँकेबासी जनताहरू हामीहरू चाहिँ लागि पर्यौँ र यसमा चाहिँ हाम्रो समिति पनि भयो। विभिन्न त्यहाँ चाहिँ यो शालिग बनाउने कुरोको विषय हो भने त अब यो चाहिँ सबै शालिग चाहिँ हामीले बनाएर हामीले बनायौँ। यो चाहिँ ऐतिहासिक पुरातात्विक धरोहर संरक्षण एवं शालिग पुनर्स्थापना समिति। यो कुनै पार्टी होइन, यो कुनै पार्टी होइन र त्यहाँनिर चाहिँ विभिन्न काङ्ग्रेसमा आस्था राख्ने साथीहरू पनि उपस्थित हुनुभएको थियो अनि चाहिँ केही माओवादीका साथीहरू पनि उपस्थित हुनुभएको छ र अनि रापरपाका साथीहरू पनि उपस्थित हुनुभएको छ र स्वतन्त्र बाँकेबासी जनता प्लस विभिन्न राजनीतिक दलका साथीहरू पनि सहभागी छ। अब त्यो भएको हुनाले स्वतन्त्र बाँकेबासी जनताले पुनर्स्थापना यो शालिग निर्माण चाहिँ गर्नेमा चाहिँ तपाईहरू यो जुन संस्था छ ऐतिहासिक धरोहर हजुर यसले मात्रै गरे हो? त्यहाँ काङ्ग्रेस माओवादी अथवा अरू राप्रपाको सहभागिता छ कि छैन? यो शालिग ऐतिहासिक पुरातात्विक धरोहर संरक्षण एवं शालिग पुनर्स्थापना समितिले यो शालिग जुन हामीहरूले चाहिँ एउटा बनायौँ यो हामीहरूले नै गरेको हो शालिग बनाएको। तर चाहिँ शालिग हामीले बनाए तापनि त्यहाँ सबै त्यो शालिग राख्नेमा सबै विभिन्न चाहिँ राजनीतिमा आस्था राख्ने चाहिँ कार्यकर्ता नेता र चाहिँ स्वतन्त्र जनताहरूको समग्र बाँकेबासीले राख्या हो। अब राख्या त्यो भयो, तर बाहिर हेर्दा र पत्रपत्रिकामा सञ्चार माध्यममा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा भन्ने कुरो आयो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा होइन? यो नेतृत्व चाहिँ कसले गरेको थियो? नेतृत्व भन्ने हो भने स्वतन्त्र बाँकेबासी एवं यो संस्था हो जुन ऐतिहासिक पुरातात्विक मैले भने नि धरोहर संरक्षण एवं शालिग पुनर्स्थापना समिति हो। राप्रपा होइन नेतृत्व, उहाँहरूको सहभागी र सहयोग छ। नेतृत्वमा भने मैले सहभागिता छ तर एउटा नेतृत्व हुन्छ नि, अग्रसरता लिने हुन्छ नि, त्यो चाहिँ को हो भन्न जान खोजिरहेको छु। त्यो त स्वतन्त्र बाँकेबासी जनता भनेपछि सुर्खेतमा अमुक पार्टी होइन, सुर्खेतका स्वतन्त्र सुर्खेतवासी जनता त्यहाँभित्र काङ्ग्रेस पनि पर्यो, एमाले पनि आस्था राख्ने पर्यो, माओवादी पनि पर्यो, राप्रपाका पनि पर्नुभयो। भनेपछि यो कुनै अमुक पार्टीको नेतृत्वमा भएको होइन, समग्र बाँकेबासीले बाँकेबासी जनताले गरे हो नि त। त्यसो भए विरोध गर्ने चाहिँ को हुन् त? जहाँ विरोध भयो सेतु बिकको शालिगमाथि तपाईँहरूले अन्धाधुन्द आक्रमण गरेर त्यो शालिग फुटाउनु भएको छ। तपाईहरूले यो राजा वीरेन्द्रको शालिग राख्दै गर्दा अर्काको शालिग चाहिँ किन फुटाउनु भयो? हेर्नुहोस्, हामीले 73 सालमा शालिग वीरेन्द्र सरकारको राख्दा पनि राज्यले त्यही हरकत गर्यो, राति 2:15 बजे उठायो र यतिखेर शान्तिपूर्व तरिकाले बाँकेबासी जनताले त्यहाँ बुद्धिस्ट पनि सहभागी छन्, सिखहरू पनि सहभागी छन्, हिन्दूहरू पनि सहभागी छन्, मुसलमानहरू पनि सहभागी छन्। सबैको संयुक्त स्वतन्त्र बाँकेबासी जनताले त्यहाँ चाहिँ शालिग राखिसकेपछि त्यहाँ माल्यार्पण र अबिर चाहिँ श्रद्धाञ्जली कार्यक्रम हुँदै बखतमा राज्य आएर एउटा पुलिस आएर शालिग ढाल्ने
एउटा चाहिँ जुन उहाँबाट चाहिँ हरकत भयो पुलिसबाट, त्यसको अनि हरकत भइसक्यो, त्यहाँ केही झडप सिर्जना भयो, झडप सिर्जना भएर गोली हवाई फायरहरू भए, त्यो हवाई फायर भइसकेपछि त्यहाँ शालिग ढालिसकेपछि केही युवाहरू अलिकति चाहिँ त्यो एउटा चाहिँ वीरेन्द्रको चाहिँ शालिग ढालेको जो एउटा राष्ट्र प्रमुखको शालिग नै ढालिसकेपछि त्यो केही युवाहरूलाई चाहिँ सही भएन, त्यो गएर चाहिँ उहाँ त्यहाँ तोडफोड गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। तर हामीले चाहिँ तोडफोड चाहिँ गरे होइन, त्यसको जिम्मा त लिनु पर्यो नि तपाईँहरूले। जब तपाईँहरू राजा वीरेन्द्रको शालिग राख्दै हुनुहुन्थ्यो, राजा वीरेन्द्रको शालिग राख्न अवरोध गर्दा तपाईँहरूलाई रिस उठ्यो भने कसैले, अर्को पक्ष पनि त छ नि यहाँ, जसले ६२-६३ को आन्दोलनपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दा आफ्नो जीवन आहुति दियो, त्यो मान्छेको शालिग उनीहरूको जसरी तपाईँहरूले राजा वीरेन्द्र मान्नुहुन्छ त्यसै गरी उनीहरूले त्यो मान्दाखेरि त्यो शालिग फुटाउनु चाहिँ उपयुक्त हो? हेर्नुहोस्, त्यो शहीद भन्नुहुन्छ, म त उहाँलाई शहीद देख्दिनँ। शहीदको परिभाषा के? शहीद भनेको त एउटा पहिला चाहिँ राणा शासन फाल्दाखेरि 4 वटा शहीद छन्, दशरथ, सुखराज शास्त्री, धर्मभक्त माथेमा लगायतका शहीदहरू कि त चाहिँ फाँसीमा टङ्गाएर चाहिँ उ गरिएको छ कि गोली उहाँ त एउटा बिमारी मान्छे, एउटा चाहिँ आन्दोलनमा जान्छौ कि जाँदैनौ, यदि गएनौ भने तिमीले चाहिँ पैसा चाहिँ हामीलाई चन्दा दिनुपर्छ भनेर त्यतिखेरको आतङ्ककारी माओवादीले दबाब दिएपछि उहाँ आइसकेपछि घटनास्थल जुन न्यू रोडको अहिलेको रहेको सेतुबीको त्यो वीरेन्द्रको प्रतिमा राख्ने ठाउँमा ज्ञानेन्द्र चोक नामाकरण भइसकेको ठाउँमा त्यहाँ झडप भइसकेपछि त्यो एउटा मन्दिर स्टाइलको चाहिँ त्यहाँ चाहिँ ज्ञानेन्द्र सरकारको शालिग राख्ने ठाउँमा त्यसलाई चाहिँ भत्काइसकेपछि त्यसको उसको लागि के असुर ग्यास सेलहरू चाहिँ नेपाल प्रहरी त्यति सुरक्षाकर्मीले चलाएको उसमा त्यहाँदेखि 500 मिटर तल गएर त्यो दौड धुप भिडभाडले चाहिँ मिचेर उहाँ चाहिँ बित्नु भएको छ। तर हस्पिटलको क्रममा उहाँ ठिक छ, बिरामी हुनुहुन्थ्यो होला, आउनु भएको थियो होला, तर आन्दोलनकै क्रममा ज्यान गुमाएको त हो नि, अरू बेला गुमाएको त होइन नि। जति बेला आन्दोलन चल्यो, भागदौड मचियो, त्यस बेला ज्यान गुमायो होइन र उहाँले? त्यो क्रममा उहाँले ज्यान, आन्दोलनको क्रममा एउटा कस्तो छ भन्दा आन्दोलनको क्रममा उहाँले ज्यान गुमाउनु भयो, तर उहाँ चाहिँ त्यो आन्दोलनको क्रममा कि त गोली लागेको हुनु पर्यो, कि त लट्ठीको निलदाम हुनु पर्यो, कुनै छ नि एउटा बिमारी मान्छे त्यो आन्दोलनमा सहभागी हुने बित्तिकै घरमा गएर अथवा हस्पिटलमा गएर चाहिँ प्राण त्याग गर्छ भने त्यसलाई चाहिँ शहीद भनिदिने? भनेपछि तपाईँ सेतु विकल्पलाई शहीद मान्न तयार हुनुहुन्न? नेपाली जनता मान्न तयार छैन। तर बनाइरहेछ नि त, केही सीमित उनलाई शहीद बनाउने मान्छेले मात्र माने हो नि त। उनीहरूको प्रति प्रश्न छ, केही सीमित मान्छेहरू, राजाका हिजोका राजाका वरपर बसेका मान्छेहरू जो राजा चाहन्छन्, अहिले यो व्यवस्थाप्रति, अहिलेको यो परिवर्तनप्रति जसलाई स्वीकार छैन तिनीहरू हुन् सेतु विकको विरोध गर्ने भन्छन्। अब तपाईँ त्यसो भन्नुहुन्छ? होइन, त्यो त त्यो 19 दिनको अस्ति 19 गतेको त त्यो चाहिँ प्रष्ट देखाएको छ नि त। जनता कति बिहानैदेखि मुखमा पानी नहालेर पनि हामी चाहिँ राजाको लागि शालिग भोलि राख्दैछ, श्रद्धाञ्जली व्रत बसेर हामी शालिग राख्छौँ भनेर त्यस्तो युवा जमातहरू। तर 62-63 को आन्दोलनमा त तपाईँले देख्नु भएको थियो मान्छेको उल्लेख्य सहभागिता त्यति बेला पनि थियो, थिएन र? त्यो त सबै विदेशबाट परिचालित थियो नि त, पैसा बाँडेको थियो नि त। कसरी भन्न सक्नुहुन्छ? प्रमाण छ? किन प्रमाण छैन? पुष्टि गर्न सक्नुहुन्छ? बिल्कुल म सक्छु। कसरी? किन भनेपछि त्यो आन्दोलन केसका लागि थियो? 19 दिने आन्दोलन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको व्यवस्था स्थापनाका लागि थियो भनेर त उत्तर पाइसक्नु भएको छ त। म भन्दैछु गणतन्त्र ल्याउन कसको लागि थियो? नेपाली जनताको लागि। गलत। संहिता कसको लागि थियो? नेपाली जनताको लागि थियो। घर घरमा सिंहदरबार पुर्याउनु। गलत। अब कसरी म एक एक गरेर भनिदिन्छु हेर्नुहोस्। जब यिनीहरूले माओवादीले 2052 फागुन 1 गते भूमिगत भयो, त्यसपछि केसमाथि केन्द्रित भयो भन्दाखेरि सबैभन्दा ऊ राष्ट्रघाती हो भन्ने कुरा सठिक सरल एउटा नेपाली जनताले के बुझ्छ भने राष्ट्रिय जनावर गाई मान्नुहुन्छ? मान्छु। राष्ट्रिय जनावर एउटा चाहिँ 5 क्लास पढेको विद्यार्थीले राष्ट्रिय जनावर गाई हो भन्ने त बुझ्छ नि। अनि त्यो हिन्दू सनातन वैदिक हिन्दू धर्मको लागि प्रति के हो? लक्ष्मी माता हुन्। सबैभन्दा गाईको हत्या गर्न कसले लगायो? माओवादीले नै लगायो हो। मान्नुहुन्छ या हुँदैन? त्यो राष्ट्रिय जनावर हो भनेर राष्ट्रिय जनावरलाई पनि सेवन गरिदिने, अनि चाहिँ हिन्दूहरूको आस्थाको लक्ष्मीको मातालाई पनि को मासु पनि सेवन गरिदिएपछि
उनीहरू नेपाल विरोधी गतिविधिमा संलग्न छन् र विदेशीको इसाराबाट नाचेका छन् भन्ने कुरा त प्रष्ट आएको छ। त्यो त्यतिको द्वन्द्वकाल पिरियडमा नेपाली भौतिक संरचनाहरू ध्वस्त पारे। नेपाल आर्मी, नेपाली सेना, त्यतिखेर शाही नेपाली सेनाका छातीहरूको अरू निशाना भए। शस्त्र प्रहरी जनपदका चाहिँ कति चाहिँ श्रीमतीहरूको चाहिँ सिउँदो खाली भयो। भनेपछि यदि माओवादी राष्ट्रवादी हुन्थ्यो र देश र जनताको लागि लडेको हुन्थ्यो भने जहाँ भन्दाखेरि चाहिँ हामी साम्राज्यवाद मुर्दाबाद, विस्तारवाद मुर्दाबाद भन्ने, अनि चाहिँ सुस्ता जस्ता विभिन्न ठाउँ इन्डियाले मिचेका भूभागमा त्यहाँ गएर कुनै तिनी ब्यारियलहरू, ती बन्दुकका हतियारका नाल त्यहाँ ताकिए, त्यहाँ ताकिएनन्। त्यहाँ केवल धर्ममाथि, केवल चाहिँ राष्ट्रिय सुरक्षा सेना या प्रहरी तिनीहरूमाथि ताकियो अनि उनीहरू विध्वंसकारी र चाहिँ देशद्रोही हुन्। उनीहरू अहिले सरकारमा भएपछि अनि उनीहरूलाई चाहिँ गणतान्त्रिक भन्ने, उनीहरू त देशद्रोहीहरूले अहिले चाहिँ सरकारमा छ नि त। तपाईँले माओवादीलाई यो किसिमले भनिरहँदा, यो किसिमले चित्रित गरिरहँदा ती ६५-६३मा माओवादी अथवा काङ्ग्रेस अथवा एमाले सात दल भनौँ, तिनीहरूले आह्वान गरेर आएका जनता के विदेशी थिए? तिनी को थिए त? नेपाली थिएनन्? जो एउटा चाहिँ कार्यकर्ता छ नि 1950 को सन्धिको विरुद्धमा विस्तारवाद साम्राज्यवाद मुर्दाबादको लागि जो लडेका थिए, त्यो विचार लिएर लडेका थिए, तिनीमा राष्ट्रियता थियो। तर उनीहरूका हेडहरू के थिए? सबै दिल्लीमा गएर लुकेका थिए, झारखण्डमा गएर लुकेका थिए। एकादेशको कथा होइन, झारखण्डमा। ए भा उपेन्द्र यादव कहाँबाट पक्राउ खा? इन्डिया। मोइन बहादुर किरण कहाँबाट पक्राउ खा? इन्डिया। अनि कहाँ लुक्ने रहेछन्? नेपालभित्र। अनि हात हतियार कहाँबाट सप्लाई गर्ने रहेछन्? तर सुरुङ युद्धको नाममा रोल्पा रुकुमबाट सुरुङ खन्ने यिनी हैनन् र भारत विरुद्ध? ए बा जनतालाई त झुटो भ्रमको खेती 17,000 मारेर आफू चाहिँ कुर्सीमा पुग्नु थियो नि त। आज त्यही भएन? आज त रेणु दाहालको लागि चाहिँ, उनका आफन्तहरूको लागि चाहिँ, प्रचण्डको लागि चाहिँ, अनि बिना मगरको लागि चाहिँ 17,000 मान्छे मारिएका रहेछन् भन्ने कुरा क्रान्तिमा वेद त पढिँदैन होला नि त? मान्छे त मर्छन्, लडाइँ त हुन्छ, स्वाभाविक होइन र? विश्वभरका क्रान्तिमा मान्छे मरेका छैनन्? क्रान्तिमा मान्छे मर्नु भन्दा पनि त्यसले उपलब्धि के भयो भन्ने कुरा हो के। त्यहाँबाट के उपलब्धि भयो? उपलब्धि मेरो भाषा होइन है, उनीहरूको भाषामा सामन्तवादी राज संस्थाले बोल्न नदिएको, लेख्न नदिएको, सबै कुरा आफै उपभोग गरेको, जनताको छोराछोरी राष्ट्रपति हुने व्यवस्था आयो, बोल्न पाउने व्यवस्था आयो, लेख्न पाउने व्यवस्था आयो, गणतन्त्र आयो, एउटै धर्मले सबैलाई चाहिँ थिचोमिचो गरे, उनीहरूको भाषा है, मेरो होइन, गरेको ठाउँमा धर्मनिरपेक्षता आयो, सबै अधिकार केन्द्रीकृत भएर सिंहदरबार र नारायणहिटीमा बसेकोमा विकेन्द्रीकृत भएर गाउँ गाउँमा सिंहदरबार पुग्यो। मैले भने होइन, तपाईँले सुन्नु भएको छ त, आएन परिवर्तन? सिंहदरबार जति छन् नि लुटेराहरू अहिले कति भ्रष्टाचार भइरहेछ। जग्गाहरू, सार्वजनिक जग्गाहरू चाहिँ हडपेर लालपूर्जा बनाएर बेचेर खाइसके है। अनि एउटा चाहिँ बोल्न बन्देज थियो, बोल्ने अधिकार खोसेको थियो, एउटा दरबारमा जन्मेकै आधारमा राजा हुने व्यवस्था थियो, उनीहरूको भाषा होइन। उनीहरूले जुन बोलेका छन्, ओराल लागेको मृगलाई जे भने पनि हुन्छ है। अहिले यहाँ के देखियो भन्दाखेरि जुन माओवादीले जुन एउटा जनतामा भ्रम फैलाएको थियो, जुन एउटा झुटा मुद्दाहरू चाहिँ, एउटा चाहिँ झुटा आश्वासन दिएको थियो, आज एउटा पनि लागू भएको छैन। सिंहदरबार हामीले चाहिँ दुर्गम ठाउँमा पुर्याउँ भन्ने कुरा चाहिँ यिनीहरूले त गरे, भन्नलाई त सजिलो छ, तर बेवारीमा र त्यो वास्तविकता के छ त्यो बुझ्नु भएको छ? त्यहाँ अहिले पनि प्रत्येक पार्टीका कार्यकर्ता पालिएका छन्, प्रत्येक आफन्तहरू चाहिँ ठाउँ ठाउँमा घुसाइएको छ। दक्ष र सक्षम युवाले त्यहाँ चाहिँ रोजगार पाएको छैन, अनि प्रत्येक ठाउँमा करप्सन छ। हिजो पनि त यस्तै थियो र त। परिवर्तनका लागि 46 सालमा आन्दोलन भयो, 62-63मा आन्दोलन भयो। हिजो पनि पञ्चायती व्यवस्था गनाएको थियो, भ्रष्टाचार थियो, भूमिगत गिरोहले चलाएको छ भनेको थियो, भ्रष्टाचारमा लिप्त भएको थियो र आन्दोलन भयो। 62-63मा राजाले सम्पूर्ण अधिकार निरङ्कुशता लादेर आन्दोलन भयो। कहिले पो यहाँ राम राज्य थियो र? निरङ्कुश त्यो लाद्या भन्न मिल्दैन। एकैछिन म यहाँनिर भन्छु, निरङ्कुश भन्ने कुरा छ नि, राजाले निरङ्कुश लादे भनेर,
त्यतिखेर मलाई केही कुराहरू थाहा छ। हेर्नुहोस्, मैले आफै भोगेको, एउटा गरिबको छोरो, एउटा माओवादीले जताततै पुलिसहरू र चाहिँ नेपाली जनता मार्दै हिँड्या बेला सङ्कटकाल एउटा आफ्नो शक्ति आफ्नो हातमा लिँदाखेरि त्यो सङ्कटकाल को माथि लागेको थियो भन्दाखेरि निरङ्कुश तानाशाही नेताहरूमाथि लागेको थियो, जसका एउटा जनताले त आफ्नो चाहिँ सिस्टम त फ्लो गरिरहेको थियो नि, कानुनलाई मानिराखेको थियो। त्यतिखेर चाहिँ ल द्वन्द्व छ है भनेर 5-6 बजे आफ्नो काम गर्थ्यो, आफ्नो गृहमा आउँथ्यो, बस्थ्यो। तर यहाँ तस्करहरूको बिगबिगी थियो, तस्करहरूलाई बन्देज थियो, डुप्लिकेट 2 नम्बरी धन्दा गर्नेलाई चाहिँ प्रतिबन्ध थियो। नेताहरूले चाहिँ राति चाहिँ क्यासिनो खोलिनुपर्ने, 12 बजे डिस्को र रोमान्स गर्न नपाउँदाखेरि उनीहरूलाई प्रतिबन्ध थियो। तर नेपाली जनतालाई सुख थियो। तर राजाले त्यो 3-4 वर्ष जति आफूले को कार्यकालमा एउटा कर्णाली अञ्चलमा नेपाली जनताले, म एउटा कर्णालीवासी भएको हुनाले हामीले राजमार्ग पाएका छौँ, त्यो उहाँकै पालामा भएको भनेपछि कुनै पनि राजाबाट त्यो पिरियडमा कुनै राष्ट्रघाती काम भयो? राजाबाट कुनै पनि राष्ट्रघाती भएन। तर यिनीहरू विदेशी दलालका गोष्ठीहरूबाट, विदेशी यिनी दलाल नै हुन्, म प्रष्ट भन्छु। उहाँहरूबाट बिपा सम्झौता हो कि एमसिसी सम्झौतादेखि लिएर विभिन्न राष्ट्रघाती सन्धि सम्झौता गरे नि त, राजाबाट भयो। अनि राजालाई अनि हामी कसरी निरङ्कुश तानाशाही भन्ने भने अब गर्नुहुन्छ के त? नेपालमा त राजा गइसके, राजालाई त यिनीहरूले नागार्जुन पुर्याइसके, नारायण हिटीको राजदरबारबाट हटाइसके। होइन, हटा होइन नि त, राजाले देशको जनताको नाश हो। धारा 35 मैले जनतालाई सुम्प्या भने सुम्प्याको कोर्न नि त हो। अनि सुम्पेको नासो फेरि तपाईँहरू किन फर्काउन खोज्दै हुनुहुन्छ त? यो व्यवस्थामाथि किन प्रहार गर्न खोज्दै हुनुहुन्छ? यो व्यवस्था 19 दिने जनआन्दोलन र 10 वर्षको जनयुद्धबाट आएको व्यवस्थामाथि निर्मल प्रहार अब निर्मला पन्तको जुन बलात्कारी छ नि, अहिलेसम्म पत्ता लगाउन सकेका छैन है। अनि यिनीहरूले गरेको अहिले जनतामाथि पेट्रोल तेल कति महँगी छ, एउटा चाहिँ कोभिडको उसमा यिनीहरूले कत्रो भ्रष्टाचार गरे। यिनीहरूबाट त जनताहरू त वाक्क दिक्क भएर यिनीहरूलाई त अब स्वीकार्ने पक्षमा छैन। के त भित्तामा टाउको ठोकेर पनि हुँदैन, रोएर पनि हुँदैन, कराएर पनि हुँदैन, श्राप गरेर पनि हुँदैन। गयो राज संस्था गणतन्त्र आयो, गएको छैन। होइन, गणतन्त्र चाहिँ यो टिक्दैन अब टिक्दैन। अब के आउँछ त? राज संस्था यदि यो देश बचाउने हो भने, यदि हामी नेपाली स्वाभिमानसँग जिउन चाहने हो भने, यदि दासत्व स्वीकार्ने हो, हामी दास हुने हो, इन्डिया जसरी अङ्ग्रेजको दासत्वमा थियो त्यसरी हामी चाहिँ विदेशीको हामी दासत्व स्वीकार्ने। नेताहरूले जे भन्छन् यसमेन बन्ने हो भने ठिक छ, गणतन्त्र होइन, एउटा आफ्नो देश जोगाउने र एउटा स्वाभिमानी नेपाली भएर जिउने हो, यो देशको रक्षा गर्ने हो, जनताको सुख शान्ति हेर्ने हो भने राज संस्था अति अपरिहार्य छ। अब भएको परिवर्तन 22औं शताब्दी, अब 21औं शताब्दी सकिसक्यो, 22औं शताब्दीमा आएर तपाईँ किन राज संस्था फर्काउन खोज्दै हुनुहुन्छ? अब राज संस्था फेरि असफल भयो भने के राणामा फर्किने? हामी फर्किँदै जाने, प्रतिगामी हुँदै जाने? यहाँ सुन्नु न, राजा र नेतामा आकाश पाताल फरक छ। कसरी? देश उनका बाउ बाजे पुर्खाले यो देशमा आफ्नो बलिदानी दिएका छन्। राजा भनेको देशको निमित्त आफ्नो गर्दन दिन तयार छ, तर नेताहरूमा छैन। राजा भनेको राज संस्था, एउटा राजा हुने एउटा परम्परा, जुन संस्थाले के सोच्छ भने मेरो पछि छोरो नाति प्लाती यो देशको राजा हुने हो, मैले त्यस कारणले यो देशलाई जोगाइराख्नुपर्छ, मैले यो देशका जनतालाई माया गर्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, अन्याय र अत्याचार हुन्छ। र अन्य देशको ले हाम्रो भूभाग 1 इन्ची मिच्नु हुँदैन। र चाहिँ अर्को कुरा के भने मेरो देशका जनता र मेरो देश सम्पन्नशाली भएर विश्व सामुमा सम्पन्नशाली देशको राजा हुँ भनेर चाहिँ त्यो इच्छा आकाङ्क्षा राजामा हुन्छ। भोलि यो देश रह्यो सदा अनन्तसम्म रह्यो भने चाहिँ मेरो सन्तानहरूले चाहिँ भने एकैछिन नेताहरूमा के छ भन्दाखेरि आज म चुनाव जितेँ, चाहे राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, भोलि म फेरि चुनाव यत्रो पैसा खर्च गरेर चुनाव जित्छु जित्दैन कुनै ग्यारेन्टी छैन। भ्रष्टाचार गरेर हुन्छ कि, खोला नाला बेचेर हुन्छ कि,
कुनै पनि विदेशीहरूको इच्छा आकाङ्क्षा पुरा गरेर मलाई चाहिँ डलर भित्राएर मेरा छोराछोरीहरूलाई विदेशमा सुरक्षित र विदेशमा ब्याङ्क ब्यालेन्स भरेर नेपाली अन्य गरिब जनताका छोराछोरी मेरा छोराछोरीसँग नदाजोस्, हाई लेभल हाई प्रोफाइल होस् भन्ने सोच नेतामा हुन्छ। त्यस कारणले देश विलय भयो भने राजा स्वतः विलय हुन्छ, तर देश विलय भयो भने नेता विलय हुँदैन। कुनै न कुनै जुन देशसँग त्यो देश गाँसिन्छ त्यही देशको राजनीति दलले जुन आफ्नो नियन्त्रणमा लिएको देशको राजनीति दल जुन छ त्यसैमा तिनी हेड यिनी प्रचण्ड बाबुरामहरू तिनै पार्टीका सदस्य बन्छन्। तर राजाले चाहिँ विकास चाहन्छ, समृद्धि चाहन्छ, राजाको पालामा हुन्छ यी भ्रष्टाचारी हुन्छन् भनेर तपाईँले भनिरहँदा हामीले राजाको शासन पनि त भोग्यौँ। त्यति बेला पनि जनता दुखी थिए, त्यति बेला पनि जनता बेरोजगार थिए, त्यति बेला पनि अवस्था जटिलै थियो। अनि तपाईँले भनेको कुरा कहाँ मिल्यो त? हिजो पनि उस्तै, आज नेता आए पनि उस्तै, जुन जोगी आए पनि कामै सुन्नु न। त्यतिखेर त्यो जब नेपालमा द्वन्द्वको पिरियड थियो नि, जम्मा त्यतिखेर 5,000 हो कि 6,000 रुपियाँ ऋण प्रत्येक नेपालीको टाउकोमा थुपारेको थियो। आज 63-60,000 रुपियाँ एउटा नेपालीको यो चाहिँ 15-16 वर्ष कति भयो जनतामाथि। त्यो त यस्तो हो नि, कुनै काम गरेपछि ऋण त लाग्छ। तपाईँले घरमा कुनै किसिमका संरचना बनाउनु भयो भने तपाईँलाई ऋण लाग्छ नि। एकछिन नेपालमा बाटोघाटो हेर्नुहोस्, हिजो पञ्चायती व्यवस्था जाँदाखेरि बाटो कति थियो। यहाँबाट तपाईँ कर्णाली प्रदेशको मान्छे हुनुभयो, सुदूरपश्चिम प्रदेशसँग जोडिएको बाटो थिएन, पुल थिएन, इन्डिया हुँदै आउनु पर्थ्यो। यिनै दलहरू सत्तामा आएपछि बनाए। आज स्वास्थ्य चौकी गाउँ गाउँमा स्वास्थ्य चौकी छ, आज गाउँ गाउँमा सिंहदरबार छ, आज बाटोघाटो डाँडा काँडा सब भएको छैन र। अनि राजाले बनाएका कतिवटा अहिले कल कारखाना चलाएछन् यिनीहरूले, कतिवटा कल कारखाना बेचेर खाए है। राजाको पालामा एउटा थिलथिलो बनाएका कल कारखाना नबेचेर उपाय थिएन रे के। यिनीहरूलाई त के भन्छन् के भन्दैनन्, यिनीहरूले त नभएको कुरा भन्छन् नि। राजालाई त एउटा दोष आरोपण थुपार दिएर आफू चोखो बन्न खोजे होइन। अहिले एकछिन त अहिले हामीहरूले कतिवटा नेपालले कल कारखाना पायो है, त्यो भन्नुहोस्। महेन्द्र राजमार्ग बाहेक अर्को कुन राजमार्ग बन्यो? अहिले मध्य पहाडी लोकमार्ग बन्दैछ, हुलाकी लोकमार्ग बन्दैछको कुरा नभनौ न। यो त्यति वर्षमा त बनिसक्नु पर्ने होइन। त्यसो भए तपाईँलाई तपाईँको छोराछोरी राष्ट्र प्रमुख होस् भन्ने लाग्दैन? यो व्यवस्थाले त चुनाव मार्फत तपाईँको छोरा होस् छोरी होस् तपाईँ स्वयं राष्ट्र प्रमुख हुने अधिकार दिएको छ नि। तपाईँ राष्ट्रपति किन त्यतिखेर चाहिँ अरूले चाहिँ त्यो चाहिँ प्रधानमन्त्री गरिबको छोरा मरिचमान श्रेष्ठको इतिहास भने त गरिब तर राष्ट्र प्रमुख हुन पाएन। किन प्रधानमन्त्री भने चाहिँ राजा चाहिँ दरबारमा जन्मिएकै आधारमा विरासतकै आधारमा राजा हुन पाइने हो नि। यो हाम्रो परम्परा हेर्नुहोस्, नेपालको राजा भनेको एउटा गोरखनाथ, म एउटा हिन्दू धर्मावलम्बी हुँ, गोरखनाथ शाहवंशीय भनेको यस्तो हो, गोरखनाथको आशीर्वाद पाएर एउटा चाहिँ त्यो एउटा शाहवंशीय जुन पृथ्वीनारायण शाह जुन एउटा गोरखनाथको एउटा चाहिँ दैवी वरदानबाट गरेर यो मुलुक चाहिँ आर्जिया मुलुक हो। त्यस कारणले नेपालको राष्ट्र संस्थाको इतिहास छुट्टै छ। यो परम्परागत चल्दै आएको परम्परालाई कसैले तोड्ने। त्यसो भए नेपालको संविधान 2072 अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यस्तो जटिल परिस्थितिमा भन्छ नि बाघको मुखमा हात हाल्ने जस्तो यो गणतन्त्रको मुलुकमा हिजो गइसकेको राज संस्था दिवंगत राजा वीरेन्द्रको शालिग राख्ने त्यो मूर्खता धृष्टता चाहिँ किन गर्नुभयो तपाईँहरूले? यो गणतन्त्रवादी यो हाम्रो इतिहास जोगाउनलाई पनि मूर्खता भयो। अनि किन प्रयोगले राष्ट्र प्रमुखको इतिहास जोगाउन नपाइने प्रयोगले किन हस्तक्षेप गर्यो त? कसले कहाँबाट तपाईँहरूलाई हस्तक्षेप गर्न लगायो भनिदिनुहोस् त। यो त अहिलेको गणतन्त्रवादी सरकार एउटा चाहिँ स्वर्गीय राजाको शालिग देखेर पनि थरर काँप्छ, उनीहरूलाई चाहिँ औडा हुन्छ। अहिले गणतन्त्रवादीहरूले नै कुन निर्देशनमा त्यो भएको। अब तपाईँले काङ्ग्रेस एमाले माओवादी जम्मै थिए भन्नुहुन्छ, अनि उनीहरूकै सरकार छ, अनि उनीहरूले नै लाए त तपाईँहरूले शालिग फाल्न? यस्तो अहिले चाहिँ जति पनि त्यहाँ चाहिँ हामीले चाहिँ जुन एमाले काङ्ग्रेस
त्यसमा त चाहिँ एमाले काङ्ग्रेसभित्रका चाहिँ जुन माथि पुगेका छन् नि तलकाले त समर्थन जनाइरहेका छन् नि त त्यहाँ आएर त एमाले काङ्ग्रेसका केही साथीहरूले पनि त त्यहाँ सिमेन्टहरू दिएर त्यहाँ लगाउन पनि पुगेका छन् नि त तर माथिका जुन लिडर छन् नि नेता छन् नि राज्यमा बसेर देशको ढुकुटी दोहन गरिरहेका छन् नि तिनीहरूको निर्देशनमा भयो नि त। अब त्यसो हो भने त्यो शालिग फालियो नि त्यहाँको स्थानीय सरकारले निर्देशन दिए हो कि केन्द्रीय सरकारले? जहाँसम्म मैले प्रत्यक्ष मेयर साहब प्रशान्त विष्टमा फोन पनि भयो उहाँले के भन्नुभयो भने म त्यतिखेर शालिग तपाईँहरू त्यहाँ चाहिँ राख्ने क्रममा म चाहिँ कृष्णसार एफएममा इन्टरभ्यू दिँदै थिएँ मेरो मोबाइल स्विच अफ थियो मलाई त्यो विषयमा कुनै थाहा छैन र मैले चाहिँ फाल्न पनि लगाएको होइन भनेर उहाँले बोलिसक्नु भएको छ। उहाँको सहभागिता छैन उहाँले त्यो बोल्नुभयो हामीसँग फोन वार्तासँग त्यो कुरा चाहिँ भयो। सत्य हो त्यो प्रमाण सहित छ होइन उहाँ सत्य बोलिरहनु भएको छ। उहाँले अब जे कुरा त्यो बोलेको कुरा र सुनेको कुरालाई सत्य मान्नै पर्यो नि त। त्यसो भए केन्द्रीय सरकारको निर्देशन हो? अब यो केन्द्रीय सरकारको निर्देशन भन्ने कि अब त्यतिखेर पुलिसले आफै गरे? पुलिसले आफै त गरेन होला नि त। त्यसो भने त केन्द्रीय सरकार हो भन्ने त प्रश्न देखियो नि त। अनि त्यहाँ पक्राउ परेका मान्छे को हुन्? राप्रपाका हुन् अथवा तपाईँहरूका हुन्? अब यो कुरा चाहिँ त्यहाँ चाहिँ जनता हुन् पक्राउ परेका जनता हुन् सो इच्छा स्वतस्फूर्त तरिकाले आफ्नो खुसीले विभिन्न राजनीतिक दलका साथीहरू पनि छन् विभिन्न चाहिँ स्वतन्त्र व्यक्तिहरू पनि गएर चाहिँ त्यहाँ गएका हुन् कुनै चाहिँ एउटा कुनै काङ्ग्रेस एमाले कुनै पार्टी जनधनको क्षति त भएन त्यहाँ जनधनको चाहिँ घाइते हुनुभयो चाहिँ यो अब चाहिँ निर्ममतापूर्वक पनि अत्याधिक बल प्रयोग भएको छ। अब उहाँहरूले भन्दा 9-10 वटा राउन्ड भनेको छ त्योभन्दा बढी चाहिँ त्यहाँ चाहिँ चलेको हामीलाई चाहिँ महसुस छ है। अब त्यहाँ चाहिँ उहाँ एकजना चाहिँ 1-2 जनाको चाहिँ हात खुट्टा नै भाँचिएको अवस्था पनि छ। यो जिम्मेवार कसले लिने? यो जिम्मेवार त अब चाहिँ जसले चाहिँ लट्ठी चार्ज गर्नेले लिनुपर्ने राज्यले लिनुपर्ने। राख्न लगाउनेले नि त लिनु पर्ला नि। राख्न लगाउने त उहाँहरू त आफ्नो इतिहास जोगाउँछु भनेर जानुभयो नि त इतिहास जोगाउन पाइँदैन। अनि उता शालिग भत्काउनेलाई पक्राउ गर्नु स्वाभाविक होइन? अनि त्यो चाहिँ राष्ट्र प्रमुखको शालिग राखेर सम्मान गर्नुपर्ने ठाउँमा अनि वीरेन्द्रको शालिग भत्काउने चाहिँ पुलिस प्रशासनलाई कारबाही हुन्छ कि हुँदैन? भनेपछि सेतु विकल्प सहित मान्न तयार हुनुहुन्न? शालिग नेपाली जनता तयार छैन म कहाँबाट तयार हुने? शालिग भत्का उहाँको योगदान के छ यो देशमा? उहाँको योगदान के छ? उहाँको योगदान अनि चाहिँ मिडिया साथीहरूले भन्नुहुन्छ उहाँ त गणतन्त्र लोकतन्त्र ल्याउनुलाई सहयोग हुनुभयो उहाँको भित्री आकाङ्क्षा के थियो त्यो कसैलाई त थाहा छैन नि त। शालिग भत्काएको ठिक हो उहाँको? मैले त्यो चाहिँ कुनै पनि शालिग भत्काएको ठिक हो त मैले शहीद नमानेपछि किन राख्नु पर्यो त शालिग? त्यो त हामीले राख्या होइन उहाँको चाहिँ केही गणतन्त्रवादी 2-4 नेताहरूले शालिग राखिदिनु भयो। भत्का त तपाईँहरूले हो नि? भत्काएको त जनताले हो नि त। जनता त तपाईँहरूकै निर्देशनमा थिएन? जनता चाहिँ स्वस्फूर्त हुन्छ कसैको जनता भनेको कसैको निर्देशनमा चल्दैन। भनेपछि अब फेरि शालिग राखिन्छ कि के गरिन्छ? अब हामी त देशव्यापी वीरेन्द्र चोक नेपालगञ्जको मात्र होइन अब हामी जति पनि राजाहरूका शालिग भत्काइएका छन् त्यो इतिहास मास्न कसैको अधिकार छैन। जसले जसका पुर्खाले यो देश आर्जे उसको शालिग भत्काएर त्यो अन्याय हामी हुन दिँदैनौँ। हामी शालिग नेपाल अधिराज्यभरि जति ठाउँमा भत्काएका छौँ ढिलो चाँडो हामी राखेर नै छाड्छौँ। अनि नेपालगञ्जको एउटा समाचार आयो कि पछि सहमतिमा शालिग राखियो भन्ने कुरा समाचार आयो त्यो के छ भने केही गणतन्त्रवादी मिडियाहरू छन् र उनीहरू केही त्यस्ता मिडियाले के गर्यो भने अब त्यहाँका जनताहरू आक्रोशित हुन्छन्। त्यहाँका जनताहरू आकर्षित भएपछि अहिलेको यो सरकारलाई नै भत्ताभुङ्ग हुने स्थिति हुन्छ। अब त्यो भएर त्यहाँका जनताहरूलाई भ्रम पार्नलाई सर्वदलीयबाट शालिग राख्ने निर्णय भयो भनेर वाइए झुटो समाचार पेश भएको छ। निर्णय भएको होइन? हुँदै भएको छैन। शालिग राखिएको छैन। शालिग कहाँबाट राख्नु त्यो चाहिँ लहर चाहिँ जिपर काममा चाहिँ शालिग राखिएको छ नि त्यही त भने गणतन्त्रवादीका केही चाहिँ मिडियाले त्यो गरेर त्यो चाहिँ मास नेपाली जनतालाई भ्रममा पार्ने। अब कहिले राख्नुहुन्छ त शालिग त्यहाँ? अब हामी पूर्व तयारीमा छौँ। चाँडै राख्नुहुन्छ? हामी एकचोटि नगरपालिकासँग समन्वय गर्छौँ। फेरि उहाँहरूले हामीलाई सहयोग गर्नुभयो भने ठिक छ
यदि गर्नु भएन भने नेपाली जनताले ज्यान ज्यादा फेरि राखिन्छ। नेपाल अधिराज्यभरि हामी राखेर नै छाड्छौँ। नेपालगञ्जमा चाँडै राख्नुहुन्छ? अब ढिलो चाँडो त्यसको निरन्तरता हुन्छ। अब वीरेन्द्रको शालिग पनि बन्ने अवस्थामा छन्, शालिग बन्दैछन्। महेन्द्र सरकारको पनि बनिसकेका छन्, त्रिभुवन, अनि त्यसपछि अब विभिन्न अब पोखरामा हामीले झारल सिंह गुरुङको चाहिँ हामीले शालिग राख्दैछौँ भनेपछि हामीले राजाका जति पनि शालिग भत्किएका छन् नि, राष्ट्रिय विभूति सबका शालिग राखिन्छ। सबका शालिग हामीले राख्छौँ। अब अन्तिममा यसअघिका नेपालगञ्जका मेयर धवल शमशेर राणाको पालामा अलि सहज थियो, अलि सजिलो थियो तपाईँहरूलाई। अहिले प्रशान्त विष्ट काङ्ग्रेसका मेयर भएर आइसकेपछि अलि गाह्रो भयो? यस्तो उहाँले अब त्यो उहाँले त के भन्नुभयो भने फोनबाट मेरो जो उहाँ प्रशान्त विष्ट मसँग प्रमाणसहित पेस हुनु पऱ्यो भने हुम्ला, त्रिभुवनको चोकको शालिग राख्दाखेरि पनि हामी सकारात्मक नै थियौँ, हामीले कति सपोर्ट गऱ्यौँ। तर यो वीरेन्द्रको शालिग राख्नेमा हामीलाई थाहा छैन, हामीले हटाउन लगाएको होइन। अब राख्दा अवरोध हुँदैन भन्नुभएको छ उहाँले? त्यो सर्वदलीय मिटिङबाट हामी चाहिँ गराउँछौँ भन्नुभएको छ। सर्वदलीयबाट चाहिँ मिटिङबाट अलिकति उपमेयरले असहज वातावरण गराउनु भएको छ कि भन्ने महसुस। उपमेयर के नेकपा माओवादी जित्यो हो? यो जसपा उपेन्द्र यादवको जसपा होइन, समाजवादी यो हाम्रो बाबुरामजीको, उपेन्द्र र बाबुराम है। यो चाहिँ कमरुद्दिन राई हुनुहुन्छ, उहाँसँग पनि ऊ भयो। उहाँले चाहिँ अलिकति त्यो स्थिति देखिएको छ। भने प्रशान्त विष्ट हुँदा र धवल शमशेर हुँदा तपाईँहरूलाई कुनै अप्ठ्यारो छ कि छैन? दुईटामा कोसँग सहज छ? अब एउटा चाहिँ यदि चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ बिपी विचारलाई हेर्ने हो भने डाक्टर धवल शमशेर राणा र प्रशान्त विष्टमा केही फरक नहोला। यदि उहाँले आफ्नो चाहिँ पछाडि गएर बिपी विचारलाई हेर्ने हो भने सहज छ। अब तपाईँहरूलाई उहाँसँग काम गर्न सहज छ? उहाँले सहज वातावरण गराउनुपर्छ, होइन भने जनताले सहज वातावरण गराउँछ। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। हस्, जय गरौँ।